सम्पूर्ण यहाँहरूलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवचुली मावि रजह। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल। यो च्यानल मार्फत तपाईँले गणित विज्ञानका विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन शिक्षक सेवा आयोगद्वारा तयार पारिएको करिकुलम अनुसार दोस्रो पत्रसँग सम्बन्धित रहनेछन्। यहाँहरूलाई यदि भिडियो मनपर्छ भने म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यसको लिङ्कलाई आफ्नो साथी समक्ष सेयर गर्दै युट्युब च्यानलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनको लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। आजको प्रश्न विज्ञानसँग सम्बन्धित छ, अन्तिम समयसम्म सँगै रहिदिनुहोला। प्रश्न यस प्रकार रहेको छ, प्राथमिक तहमा जीव र वातावरण अनि पाठ छ आजको। जीव र वातावरण भन्ने पाठ शीर्षक अन्तर्गत वातावरणको अवधारणा कसरी दिनुहुन्छ, आवश्यक क्रियाकलाप लेखी जीवलाई असर पार्ने वातावरणीय तत्त्वहरूको सूची तयार गर्नुहोस् भन्ने आजको प्रश्न छ। टपिक जीव र वातावरण छ, हाम्रै जीव र वातावरणमा हामीलाई त्यसमा पढ्नुपर्ने भनेको वातावरणीय तत्त्वहरूको सूची तयार पार्ने, भनौँ जीवलाई असर पार्ने वातावरणीय तत्त्वहरूको सूची तयार पार्ने, जीवलाई असर पार्ने विभिन्न वातावरणीय तत्त्वहरू त्यहाँ राखेको छ र त्यसैलाई समेट्ने गरेर मैले आजको भिडियो यहाँलाई बनाएको छु। अन्तिम समयसम्म सँगै रहिदिनु होला। क्रियाकलाप एकमा यहाँ अब हामीले वातावरणको अवधारणा कन्सेप्ट क्लियर गर्नुपर्नेछ विद्यार्थी बाबु नानीहरूलाई। हामीले वातावरण भनेको के हो भनेर भन्यो भने त्यो लेखाइ टोटली रङ हुन्छ, यहाँले ख्याल गर्नुहोला। वातावरणको परिभाषाभन्दा पहिला हामीले त्यसको परिभाषा झल्किने खालका विभिन्न किसिमका एक्टिभिटीहरू बनाउनु पर्ने हुन्छ, त्यसलाई एकदमै ख्याल गर्नुहोला। त्यही अनुसार मैले त्यो परिभाषा भन्नु पहिला, अब त्यो परिभाषा बुझ्नको लागि अगाडि एक्टिभिटीहरूबाट मैले सुरु गरेको छु। विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी प्रत्येक समूहका विद्यार्थीहरूलाई कक्षा कोठा र बाहिर भएका विभिन्न वस्तुहरू अवलोकन गर्न लगाई, हाम्रो वरिपरि कस्ता वस्तु रहेका छन् भनी प्रश्न सोधी, अवलोकनबाट प्राप्त भएका वस्तुका सूची कापीमा टिपेर पालै पालो प्रस्तुत गर्न लगाउने भनेको छु मैले। हामीले शिक्षण गर्दा सचित सामग्रीहरू कलेक्ट गर्दा विद्यार्थीहरूलाई ती सकेसम्म कक्षा कोठाभित्रै देखिने खालका विषयवस्तुहरू जोड्नुपर्छ र त्यसपछि कोठाभन्दा बाहिरपट्टि वरिपरि रहेका विषयवस्तुहरूमा हामीले विद्यार्थीहरूलाई अवलोकन गराएर त्यसबाट प्राप्त विभिन्न विषयवस्तुहरूको आधारमा हामीले पाठ शिक्षण गर्नुपर्ने हुन्छ, यसलाई ख्याल गर्नुहोला। त्यही भएर वातावरण भन्ने बित्तिकै कक्षा कोठा र बाहिर वरिपरिसँग सम्बन्धित भएको हुनाले मैले कक्षा कोठाबाट सुरु गरेको छु। कक्षा कोठामा भएका विभिन्न वस्तुहरू, कक्षा कोठा बाहिर भएका विभिन्न वस्तुहरूको विद्यार्थीहरूलाई अवलोकन गर्न लगाउने, अवलोकन गरेर तिनीहरूले देखेका वस्तुहरू विभिन्न वस्तुहरूलाई कपीमा टिप्नु लगाएर ती वस्तुहरू के उनीहरूले देखे भनेर चाहिँ अगाडि आएर प्रस्तुत गर्न लगाउने, यो सुरुको क्रियाकलाप छ र राम्रो प्रस्तुतिलाई हामीले पुरस्कार दिन सक्छौँ या थप्न सकिन्छ। राम्रो प्रस्तुति गर्ने, सबै विषयवस्तुलाई समेट्ने त्यस्ता खाले जुन समूह छ त्यो समूहलाई हामीले ताली बजाएर पुरस्कृत गर्न सक्छौँ, त्यहाँ त्यतिसम्म लेख्न सकिन्छ हाम्रो क्रियाकलाप फर्स्टको एकमा भनौँ सुरुमा, र सेकेन्डमा फेरि अब सेकेन्डमा हामीले गर्ने के भन्ने कुराको लागि विभिन्न जनावरहरू, मानिसहरू, चराचुरुङ्गीहरू, किरा, बोट बिरुवा, घाम, पानी, पहाड, खोला, ताल आदि भएको चित्र वा भिडियोयुक्त पावर पोइन्टबाट प्रदर्शन गर्ने र निम्न प्रश्नमा छलफल गर्ने भनेर मैले यहाँ लेखेको छु। यहाँले के बुझ्नु पऱ्यो, अब अघि प्रत्यक्षले अवलोकन गरे, अब त्यहाँ सबै विषयवस्तु नसमेट्न सक्छ, जस्तै पहाडको कुरा छ, पहाड त स्कुल छेउमा नहुन सक्छ, टाढा हुनसक्छ र यस्ता पहाड, खोला, नाला, पानी, गाईवस्तुहरू, किरा फट्याङ्ग्रा र सम्पूर्ण वस्तुहरू झल्किने गरी ती भएका चित्र अथवा त्यसको भिडियो हामीले कलेक्सन गर्न सकिन्छ अथवा हामीले इन्टरनेटबाट त्यसलाई चाहिँ डाउनलोड गरेर देखाउन सकिन्छ, त्यसको पावर पोइन्ट मार्फत विद्यार्थीहरूलाई हामीले प्रेजेन्टेसन गर्न सक्छौँ। त्यो एक्टिभिटी गरिसकेपछि अब विद्यार्थीहरूलाई निम्न प्रश्नहरू सोध्ने भनेर यहाँ प्रश्न राखिएको छ। प्रश्न नम्बर कमा चित्रमा के देखाउन खोजेको छ भनेको छ, त्यो जुन भिडियो छ हामीले भनेको विभिन्न किसिमका विषयवस्तु, चराचुरुङ्गी, मानिस, पहाड, खोला, नाला, होइन, जीवजन्तु र आदि सम्पूर्ण ती देखाएको विषयवस्तु केसँग सम्बन्धित छ भनेर कसैले भन्यो, चित्रमा के देखाउन खोजेको छ, विद्यार्थीहरूले एउटा आफ्नो एन्सर भन्छन्।
अब बुझ्नेले वातावरणतिर जोड्लान्, नबुझ्नेले चाहिँ यहाँ त्यही जे देखेको त्यही वस्तु देखेको भन्लान्, र उनीहरूले भनेको आधारमा त्यही अनुसार हामीले ठाउँ परिवेश अनुसार त्यसको फिडब्याक दिनुपर्ने हुन्छ। यो टिचिङको लागि हो, हामीले गर्नुपर्ने, तर अब यहाँ यो भनेर लेख्न आन्सर लेख्न हामीलाई आवश्यक पर्दैन, हामीले क्वेसन राखिदिने हो, सम्भावित एन्सर भन्न सकिन्छ, यस्तो एन्सर आउन सक्छ, यस्तो यस्तो आन्सर दिने भनेर हामीले चाहिँ त्यो लेख्न सक्छौँ। यसमा यहाँले थप आफूले थप्नु होला। त्यस्तै गरेर खमा हाम्रो वरिपरिको वातावरण के मिलेर बनेको रहेछ भनेर खमा आयो। हाम्रो वरिपरि वातावरण उनीहरू देखिसकेपछि त्यो के मिलेर बनेको रहेछ भनेर उनीहरूले आफूले सूची तयार गर्नेछन्, टिप्नेछन् अथवा मौखिक उत्तर दिनेछन् यो ख नम्बर प्रश्नमा। त्यस्तै गरेर सजीव वस्तुहरू मात्र भए के होला, मानव पृथ्वीमा सजीव वस्तु मात्रै भए के हुन्थ्यो, जीव जन्तु जनावर मात्रै हुने, निर्जीव नभइदिया के हुन्थ्यो, निर्जीवमा माटो आयो, पानी आयो, खोला नालाहरू आए, माटै हुन्थेन भने उब्जनी हुन्थेन, उब्जनी नभएपछि जीवहरू बाँच्ने कुरै भएन। त्यही भएर एउटा वस्तु नहुँदा अर्को वस्तु सम्भव छैन। यहाँ सजीव र निर्जीव वस्तु दुइटै छन् वातावरणमा, तिनमा चाहिँ सजीव वस्तु नभए पनि अस्तित्व कायम हुँदैन, निर्जीव नभए पनि अस्तित्व कायम हुँदैन। सजीव नहुने भने अब यहाँ कुनै बसेको अर्थै रहन्न, माटो ढुङ्गा मात्रै हुन्छ, जुन हामीले अरू आकाशीय पिण्डहरूमा पढेका छौँ त्यो हुन्छ। र सजीवको अस्तित्व रहने हो भने निर्जीव वस्तुको पनि त्यहाँ अस्तित्व अनिवार्य हुनुपर्नेछ। त्यसैको यो छलफलको विषयवस्तु यहाँनिर निजी वस्तु नभए के होला भनेको छ। निजी वस्तु नभए के हुन्छ यहाँ थाहा छ, सजीव वस्तुको अस्तित्व कायम गर्न सकिँदैन, यी प्रश्नहरू भयो। तर विद्यार्थी उत्तर कसरी दिन्छ भन्ने कुरा हो, जसरी दिन्छ विद्यार्थीहरूलाई हामीले त्यसरी नै समेटेर आन्सर दिनुपर्ने हुन्छ यहाँनिर। त्यस्तै अब माथिको प्रश्नको छलफल पश्चात, माथिको प्रश्नको छलफल पश्चात हामी वरिपरि रहेका सजीव र निजी वस्तु मिलेर वातावरण बनेको छ। अब यहाँ हामीले भन्न सक्यौँ पानी, रुख, होइन, बिरुवा, माटो, हावा, ताप, प्रकाश, थुप्रै जति भन्छौँ त्यो भनिसकेपछि त्यहाँ सजीव वस्तुहरू पनि छ, निर्जीव वस्तुहरू पनि छ। सजीव वस्तु र निर्जीव वस्तु बिचको आपसी अन्तर सम्बन्ध हुन्छ, त्यो अन्तर सम्बन्धित जुन समष्टिगत रूप छ त्यो नै के हो त वातावरण हो। अथवा सजीव र निर्जीव वस्तुको अन्तर सम्बन्ध के हो त वातावरण एउटो अर्कोसँग सम्बन्धित हुन्छ। मानव गण एउटा बाँचेको छ, गण एउटा के छ, माटो नै बन्न सक्दैन, ऊ माटाभित्र बस्छ, भनेपछि माटो निर्जीव वस्तु, गण एउटा सजीव वस्तु। अब गण एउटा माटो बिच के भयो, घनिष्ठ त्यहाँनिर सम्बन्ध हुने भयो। गण एउटाले पात पतिङहरू खान्छ, त्यसले त्यहाँ माटोमा गएर चाहिँ त्यसले मल बनाउँछ, त्यो मलले फेरि अरू बिरुवाहरू उर्किन्छन्, त्यहाँनिर माटो चाहियो, निर्जीव वस्तु चाहियो। त्यस कारणले गर्दा सजीव र निर्जीव वस्तु बिचमा के हुन्छ, घनिष्ठ अन्तर सम्बन्ध यहाँनिर हुन्छ। ती सबैको आधारमा हामीले के परिवेश बनाउनु पऱ्यो भने हामी वरिपरि वरिपरि रहेका हामी अथवा हाम्रो वरिपरि रहेका सजीव र निर्जीव वस्तुको समष्टिगत रूपलाई वातावरण भनिन्छ भन्ने निष्कर्षमा पुग्ने। माथिको छलफल गरिसकेपछि हामी वरिपरि अथवा हाम्रो वरिपरि रहेका सजीव र निर्जीव वस्तुको समष्टिगत जुन रूप छ, जुन सम्बन्ध छ, त्यो नै के हो त भन्दा वातावरण हो भनेर हामी निष्कर्षमा पुग्ने। यो फर्स्ट भयो। अब हामीलाई त्यसैमा अर्को क्वेसन यहाँले जोडेको छ, लेखे जीवलाई असर पार्ने वातावरणीय तत्त्वहरू सूची तयार गर्नुहोस् भनेको छ। जीवलाई असर पार्ने भनेपछि जीव केसँग सम्बन्धित रहन्छ, अब वातावरणमा सजीव र निर्जीव बिचको सम्बन्ध हुन्छ, सजीव र सजीव बिचको पनि सम्बन्ध हुन्छ। यहाँले बुझ्नु होला, बाघले जङ्गलमा बाघले के खान्छ, बाघले त घाँस त खाँदैन, बाघले हरिणी खाला, होइन, अब अरू त्यहाँ भएका अरू जनावर खाला, ती जनावर त सजीव हो, सजीवले सजीव पनि खान्छ, त्यस कारणले गर्दा सजीव वस्तु पनि हुनुपर्ने भयो। यदि त्यहाँ हरिणहरू भइदिएन भने, त्यहाँ अन्य किसिमका बाघले खाने जनावरहरू भइदिएनन् भने बाघ बाँच्न सक्दैन। अब जब बाघ बाँच्दैन नबाँचेस के हुन्छ, हरिणहरूको फेरि सङ्ख्या अत्याधिक बढ्न जान्छ, बढेपछि के हुन्छ, तिनीहरू खानाको अभाव हुन्छ, तिनीहरू फेरि आफै के हुन्छ, मासिन्छ। यसले गर्दा सजीव र सजीव बिचको पनि सम्बन्ध छ, सजीव र निर्जीव बिचको पनि सम्बन्ध छ, यहाँले त्यो बुझ्नु पऱ्यो। फेरि सजीव र निर्जीव मात्र होइन, सम्पूर्ण जीव जन्तुको एक आपसमा त्यहाँ जेली राखेको हुन्छ, त्यसले पारिस्थितिक पद्धति चाहिँ निर्माण भइराखेको हुन्छ। त्यही भएर अब जीवहरूलाई कुन कुन कुराले प्रभाव पार्छ, कुन कुन कुरा नहुँदाखेरि जीवहरूको अस्तित्व खतरामा रहन्छ, ती सबै वस्तुहरू के हुन्छन्, कारक तत्त्वहरू हुन् यहाँले बुझ्नु पऱ्यो। जस्तै सूर्यको प्रकाशबाट बिरुवाले खाना बनाउँछ, सूर्यको प्रकाशबाट फोटोसेन्थेसिस प्रक्रिया बिरुवाले खाना बनाउँछ, बिरुवा हुर्किन्छ, बिरुवा बाट प्राप्त भएको फलहरू अथवा बिरुवालाई नै खाएर अथवा घाँसपातहरू खाएर त्यहाँ जीव जन्तुहरू हुर्केका हुन्छन्, मानिस पनि बिरुवामा प्लान्टमा निर्भर रहेको हुन्छ। त्यस्तै गरेर घाँसपात खाने जीव जनावरलाई त्यसले अर्कोले खाएको हुन्छ, यस्तै गरेर एउटा अर्कोसँग जेलिएको छ, एउटा नेटवर्किङ बनिराखेको छ, एउटाको अभावमा अर्को सम्भव छैन। र जीवहरूलाई प्रभाव केले पार्छ भन्दा यहाँनिर हामीले प्रत्यक्ष प्रकाशले देख्यौँ, तापले प्रभाव पार्ने भयो, पानीले प्रभाव पार्ने भयो, हावाले प्रभाव पार्ने भयो, होइन, यस्तै गरेर विविध वस्तुहरूले जीवलाई के गरेको हुन्छ, प्रभाव पारेको हुन्छ। ती जीवलाई
प्रभाव पार्ने जुन तत्त्व छ त्यो नै के हो त भन्दा कार तत्त्वहरू, त्यसलाई हामीले लिस्ट बनाउनु पर्नेछ। मैले यहाँ यहाँलाई एक्टिभिटी सुनाउन चाहेँ। सम्पूर्ण विद्यार्थीको समूहलाई क्रियाकलाप एकमा माथिको जस्तै गरेर अवलोकन गराई वातावरणमा कुन कुन वस्तुहरू मिलेर रहेका छन्, मिलेर बसेका छन् र ती सजीव निर्जीव, सजीव वा निर्जीव एउटा नहुँदा अर्को वस्तुलाई कसरी असर पर्दछ भनी सूची तयार गरी प्रस्तुत गर्न लगाउने र प्रत्येक समूहको प्रस्तुत पछि शिक्षकले पृष्ठ प्रश्न प्रदान गर्दै हाम्रो वरिपरि वातावरण, हावा, पानी, माटो, प्रकाश, जनावर, बिरुवा आदि मिलेर बनेको छ, यिनीहरूमध्ये एउटा भएन भने पारिस्थितिक पद्धति अथवा इकोसिस्टममा नकारात्मक असर पर्दछ, जीवहरूको अस्तित्व नै समाप्त हुने अवस्थामा पुग्दछ। त्यसकारण जीवलाई अथवा जीवहरूलाई असर पार्ने वातावरणीय कारक तत्त्वहरू निम्नअनुसार छन् भनेर मैले यहाँ सूची बनाएको छु। एकमा हावा, दुईमा पानी, तिनमा माटो, चारमा प्रकाश, पाँचमा जनावर, छमा बिरुवा, सातमा ताप छ। यहाँले यो तापलाई अलि अगाडि राख्दा क्रम अलि राम्रो हुनसक्छ। ताप पछि प्रकाश, यहाँनिर यहाँले मिलाउन सक्नुहुन्छ। ताप लास्टमा भन्दा पहिले आस्त पर्छ, यसलाई अलि ख्याल गर्नुहोला भन्दै म अन्तिममा आइसकेको छु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्छ? यहाँहरूलाई यदि मनपर्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसको लिङ्क सबभन्दा यहाँलाई मैले बारम्बार भनेको छु, म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलको लिङ्क, यो भिडियोको लिङ्क आफ्ना साथीहरू, अन्य जिल्लामा तयारी गर्नुभएका साथीहरू हुन्छ, ती साथीहरूलाई लिङ्क सेयर गरिदिनु होला भन्दै आजको एपिसोडबाट म बिदा हुन्छु। नमस्कार, धन्यवाद।